एभ्रिवान नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। साथसाथै ह्याप्पी भ्यालेन्टाइन डे। मैले चाहिँ भ्यालेन्टाइन डेको अवसरमा चाहिँ एउटा केकको रेसिपी लिएर आएको छु। त्यो हो रेड भेलभेट केक। त्यो चाहिँ एकदमै राम्रो देखिन्छ पनि हेर्दाखेरि र खान पनि मिठो हुन्छ। बनाउन पनि कुनै त्यस्तो गाह्रो छैन, एकदमै सजिलो छ र मैले प्राय सबै नै घरमै पाइने इन्ग्रिडियन्टबाट चाहिँ यो केक बनाउँदैछु र फेरि मैले ओभनमा पनि बनाइरहेको छुइनँ, मैले चाहिँ कराईमै बनाउँदैछु। यो चाहिँ सबैले घरमै सजिलोसँग बनाउन सक्नुहुन्छ, त्यस कारणले मैले चाहिँ यो कराईमा बनाउन लागेको हो। र अब यो कसरी बनाइन्छ सुरु गरौँ है। सबैभन्दा पहिले त मैले 1 कप दुध लिएको छु र यसमा चाहिँ म 1 टीस्पुन हो, यसले म भिनेगर हाल्छु। यसमा हामीसँग बटर मिल्क छैन भने चाहिँ यो दुधमा भिनेगर हालेर हामीले 5-10 मिनट अगाडि नै यसलाई भिनेगर हालेर राखिदियौँ भने यो बटर मिल्कको काम चाहिँ यसैले गर्छ। त्यसै गरेर मैले पनि यसमा अब 1 चम्चा भिनेगर हालेँ र अब यसलाई एक साइडमा राखिदिउँ हामीले। र त्यसपछि मैले चाहिँ यो केक यस्तो यो हट सेपमा बनाउन लागेको छु मैले। र यो जुन केक बनाउने मोल्ड छ त्यसलाई चाहिँ हामीले सुरुमा तेल लगाएर राख्नुपर्ने हुन्छ र यो तेल लिँदाखेरि चाहिँ अलि तपाईँहरूले स्ट्रङ स्मेलको चाहिँ नलिनु होला र यसमा लगाउनुपर्छ। यो भाँडामा राम्रोसँग यसरी लगाइदिने। यो मेरो केकको मोल्ड चाहिँ 6 इन्चको हो यो। अब यसमा मैले चाहिँ यो बेकिङ पेपर हो, यसलाई काटेर यही सेपमा काटेर चाहिँ मैले यसमा राख्न जाँदैछु। यो यसरी राख्यो भने चाहिँ हाम्रो केक चाहिँ डढ्दैन त्यस्तो र राम्रो पनि हुन्छ, सजिलो हुन्छ निकाल्नलाई पनि। र अब यो बेकिङ पेपरलाई यसरी राखेर अनि त्यसपछि फेरि यसमा माथिबाट तेल लगाइदिनुपर्छ। यसरी सबैतिर फेरि राम्रो तेल लगाइदिउँ। अब यसरी तेल लगाएर यो पनि राखिदिउँ। अहिले नै हामीले यो गरेर राख्यौँ भने चाहिँ हामीलाई पछि सजिलो हुन्छ। अब म चाहिँ यसमा यो केक बनाउनलाई चाहिँ यसमा मैले बटरहरू हालेको छुइनँ, यो तेल राखिरहेको छु। यो तेल लिँदाखेरि चाहिँ हामीले स्ट्रङ स्मेल भएको लिनु हुँदैन। यसमा चाहिँ मैले यो 1/3 कप चाहिँ तेल लिएको छु, यो यसमा राखौँ। अब यसमा म 1 चम्चा यो चिया चम्चाले 1 चम्चा चाहिँ यो भेनिला एक्सट्र्याक्ट राख्छु। अब यसलाई हामीले मिक्स गरौँ। अब मैले जति ड्राई इन्ग्रिडियन्ट्स लिएको छु त्यसलाई चाहिँ अब हामीले यसमा छानेर राख्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ मैले यो 1.5 कप चाहिँ मैदा लिएको छु। 1 कप यो भयो, यो 1/2 कप, यो 1.5 कप मैदा भयो। अनि मैले कोको पाउडर पनि 1 टीस्पुन लिएको छु, यो पनि यसमा राखिदिउँ। मैले बेकिङ पाउडर 1 टीस्पुन लिएको छु, यो पनि यसमा हालिदिउँ। 1/2 टीस्पुन मैले यो बेकिङ सोडा पनि लिएको छु, यो पनि यसमा राखिदिउँ। अलमोस्ट 1 पिन्च जति चाहिँ मैले सल्ट पनि लिएको छु, यो पनि यसमा हालिदिउँ। र अब यसलाई हामीले छान्नुपर्छ। यसलाई छानेर यसमा मिक्स गरौँ। यो अलिअलि डल्ला भएको यसलाई पनि हामीले यसरी थिचेर छानिदिउँ। अब यसलाई चाहिँ हामीले मिक्स गर्नुपर्छ। यसमा मैले यो केकमा चाहिँ मैले अन्डा पनि हालेको छुइनँ। यो जसले पनि खान सक्नुहुन्छ यो केक चाहिँ। र यसमा अब 3/4 कप चिनी लिएको छु, त्यो पनि राखिदिउँ। र यो सबैलाई राम्रोसँग मिक्स गरौँ। र अब यो यसमा हामीले दुध हालेर मिक्स गर्नुभन्दा पहिले चाहिँ म यो कराईलाई चाहिँ प्रिहिट गरेर राख्छु। प्रिहिट गर्दा चाहिँ मिडियम हिटमा राख्नुपर्छ हामीले। अब यो प्रिहिट हुँदै गर्छ, यतातिर हामीले यसलाई यो मिक्सचरलाई चाहिँ हामीले बनाउनुपर्छ। अब यसमा यो भिनेगर मिसाएको यो दुध पनि राख्दै जाउँ।
यो 1 कप दुध सबै हामीले यसमा राख्नुपर्ने हुन्छ। अब यो लास्ट यति छ मेरो यो मिक्सरमा हाल्नुपर्ने दुध। यो पनि मिक्स गरौँ। अब यसमा चाहिँ कलर मिक्स गर्नुपर्ने हुन्छ। मसँग यहाँनिर 1 चम्चा भिनेगर छ। यसमा चाहिँ म कलर मिलाउँछु। यसमा रेड कलर मिलाउनु पर्ने हुन्छ। रेड भेलभेट केक भनेको हुनाले यसमा रेड हाल्नु पर्यो। 2 चम्चा चाहिँ म यसमा कलर राख्छु। यो कलरलाई चाहिँ यसमा यो भिनेगरमा मिक्स गरेर यसमा राखिदिउँ। अब यो कलरलाई राखिसकेपछि हामीले यसलाई राम्रोसँग मिक्स गरौँ। हेर्नुहोस् त कस्तो राम्रो रातो कलर देखिएको छ। हेर्नुहोस् त अब यो हाम्रो यो केकको मिक्स पनि तयार भइसकेको छ। अब यसलाई चाहिँ हामीले यो केक मोल्डमा राख्नुपर्छ। यस्तो भएपछि तयार भयो यो। अब यो केकको मोल्डमा खनाइदिउँ यसलाई। यसमा मैले चाहिँ यो मिक्सरलाई राखिसकेँ। अब यसलाई एकचोटि यसरी ट्याप गर्नुपर्छ र यसमा भएको एयरहरू निस्किन्छ। हेर्नुहोस् त अब कति थोरै सामानबाट यो केकको तयारी भयो। यसमा फेरि मैले अन्डा पनि राखेको छुइनँ। त्यही पनि यो केक एकदम राम्रो हुन्छ। अब अन्डा मन नपर्नेहरूले पनि खान सक्नुहुन्छ यो केक। र अब मेरो यो कराई चाहिँ प्रिहिट भइसकेको छ। अब यसमा चाहिँ म यो केक बनाउँछु। अब यसलाई चाहिँ हामीले हिटलाई लोमा लगाउनुपर्छ र यो भित्र चाहिँ यसलाई राखिदिउँ। र यसले हामीले छोपिदिनुपर्छ। र यस्तो छोप्नेमा चाहिँ दुलो छ भने यस्तो फोइल पेपर या पेपर टावलहरूले पनि यसलाई छोप्न सक्नुहुन्छ। अनि अब यसमा राखिदिउँ। र अब यो चाहिँ हाम्रो केक यस्तै 30 देखिको 45 मिनटसम्ममा चाहिँ यो हाम्रो केक तयार हुन्छ। र यसलाई चाहिँ हामीले एकदम स्लो हिटमा पकाउनु पर्ने हुन्छ। ल अब यो पाकिसकेपछि अनि फेरि हेर्नुपर्छ है। अब मैले यो केकलाई बेक गरेको पनि 40 मिनट जति हुन लागिसक्यो। अब यसलाई हामीले चेक गर्नुपर्छ। तपाईँहरूले चाहिँ यो कराईमा यो बेक गर्दाखेरि केकलाई चाहिँ बेला बेलामा खोलेर चाहिँ नहेर्नु होला। एकैचोटि 35 मिनट पछि चाहिँ हेर्नुभयो भने राम्रो हुन्छ। नत्र त्यो खोलिराख्यो भने यो बिग्रिन्छ केक। र एकचोटि अब हामी यसलाई चेक गरौँ। ल यसमा केक पनि लागेको छैन। यो केकको गिलो केही पनि नलागेपछि यो पर्फेक्ट भएको हुन्छ। यो केक चाहिँ बनिसक्यो। एकदम राम्रो भएको छ। अब यसलाई हामीले हिट अफ गरेर अब निकालौँ। यसलाई चाहिँ हामीले 10-15 मिनटलाई चाहिँ सेलाउन राखिदिनुपर्छ। ल हेर्नुहोस् त अब यो सेलाइ पनि सक्यो। अब यसलाई हामीले निकाल्नुपर्छ। पहिला यो छेउबाट यसो छुट्याउँदै लैजाउँ यो चक्कुले। यसलाई एकचोटि तल यसरी ट्याप पनि गरिदिउँ। अब यसलाई पल्टाएर केक एकदम राम्रो भएको छ केक। एकछिन यसलाई फेरि हामी यहाँ तल राखेर एकछिन सेलाइदिउँ। यो तलको यो भाग पनि हामीले सेलाएपछि निकाल्नुपर्छ। त एकछिन अझै हामीले 5 मिनट जति चाहिँ यसलाई सेलाउन दिउँ। र अब यो केक सेलाइ पनि सकेको छ। अब यसलाई हामीले काट्नु पर्ने हुन्छ। यो पेपर पनि निकालिदिउँ। अब यो काट्नलाई चाहिँ मैले यसमा राख्दैछु। र बिस्तारै यो माथिको भाग जति चाहिँ यो जति यो अग्लो उठेको छ त्यसलाई चाहिँ हामीले काटिदिउँ। यसलाई चाहिँ राखौँ। हामीलाई यो काम लाग्छ। यसलाई बिस्तारै यता यता पनि मिलाइदिउँ अलिअलि।
अब म चाहिँ यसलाई 2 लेयर बनाउँछु बीचबाट यसलाई काट्छु म यसलाई मैले 2टा बनाएँ अब हामीलाई चाहिँ फ्रोस्टिङको लागि चाहिँ यो क्रिम तयार गर्नुपर्छ मैले यसको लागि चाहिँ यो हेभी व्हिपिङ क्रिम लिएको छु यो चाहिँ एकदम चिसो गरेर राखेको फ्रिजमा राखेको हुनुपर्छ र म 1.5 कप चाहिँ यो व्हिपिङ क्रिम लिँदैछु अब यसलाई चाहिँ हामीले हाई स्पिडमा चाहिँ मिक्स गर्नुपर्छ हाम्रो क्रिम पनि यस्तो भइसक्यो अब यसमा चाहिँ मैले क्रिम चिज लिएको छु यो 4 आउन्स छ यसलाई पनि अब यसमा मिक्स गरिदिउँ अब यसमा मैले 1 टेबल स्पुन चाहिँ सुगर लिएको छु यो चाहिँ सुगर पाउडर सुगर हो तपाईसँग पाउडर सुगर छैन भने यसलाई मिक्सीमा पिसाइदिनु भयो भने हुन्छ धेरै चाहिँदैन अब यसलाई पनि फेरि मिक्स गर्नुपर्छ अब हाम्रो यो क्रिम चिज क्रिम र सुगर हालेर पनि यो मिक्स गरेको तयार भइसक्यो अब चाहिँ हामीले यो क्रिमलाई चाहिँ केकमा लाउनु पर्ने हुन्छ 1 चम्चा जति चाहिँ अन्दाजले यो भ्यानिला एक्सट्र्याक्ट फेरि हाल्छु म र यसलाई मिक्स गरिदिउँ अब यो क्रिमलाई चाहिँ एक साइडमा राखौँ हामीहरू अनि त्यसपछि अब यो केकमा चाहिँ क्रिम लगाउन सुरु गर्नुपर्छ र मैले यो केक राख्नको लागि चाहिँ मैले यसरी एउटा लिएको छु यो कुटको मैले आफैले फोइल पेपर लगाएर अब यसमा चाहिँ म अलिकति क्रिम लगाइदिन्छु बिचमा यो लगाएपछि चाहिँ अनि यो केक चाहिँ सर्दैन र यसमा चाहिँ अब म क्रिम लगाउँछु अब फेरि अर्को लेयर यसमा लगाउँछु म र यसको माथिबाट पनि अब क्रिम लगाइदिन्छु ल हेर्नुहोस् त मैले यसमा सबै यो क्रिम लगाइसकेँ क्रिम लगाएर पनि यस्तो भइसकेको छ अब म यसलाई चाहिँ यो तल जति यसमा लागेको क्रिमहरू छ म यसलाई सफा गर्छु अब मैले यो क्रिम लगाएर क्लिन गरेर राखिसकेँ अब मैले चाहिँ यसको माथिबाट चाहिँ ग्लेज पनि गर्नेछु त्यो ग्लेज गर्नको लागि चाहिँ मैले यो व्हाइट चकलेट हाफ कप लिएको छु त्यसलाई यसमा राखौँ र अलिकति दुध पनि दिन्छु म 1 2 3 4 टीस्पुन चाहिँ मैले यसमा दुध पनि राखेको छु र म यसलाई चाहिँ माइक्रो ओभनमा मेल्ट गर्छु र मैले चाहिँ जुन सबैभन्दा माथिको जुन लेयर मैले पातलो माथि काटेको थिएँ त्यसको चाहिँ मैले यसरी हार्ट शेप निकालेको छु त्यसलाई चाहिँ म यहाँ बिचमा राखिदिन्छु र अब म यो चकलेटलाई मेल्ट गर्छु म र मैले जुन त्यो बाँकी रहेको त्यो हार्ट शेप काटेर र यसलाई मैले क्रम गरेर राखेको छु यो माथिको भागलाई र अब मैले चाहिँ यो चकलेटलाई मेल्ट पनि गरिसकेको छु अब यसमा म कलर राख्छु र थोरै म अलिकति भ्यानिला एसेन्स पनि राख्छु
यसलाई मिक्स गरौँ। यो ग्लेज पनि अब तयार भइसकेको छ। अब म यो जुन केकको क्रम गरेर राखेको थिएँ मैले, यसलाई चाहिँ अब म यसको छेउछाउमा मिलाएर राख्छु। यो चक्कुले बिस्तारै अलिअलि गर्दै तान्दै चाहिँ म क्लिन गर्छु यसलाई। मैले यतिको तयार गरेर राखिसकेँ केकलाई, अलमोस्ट तयार भइसकेको छ। र अब यसमा चाहिँ म अब ग्लेज गरेको यो चकलेट चाहिँ म यसमा राख्छु। हेर्नुहोस् त, मैले अब यो ग्लेज गरेको पनि राखिसकेँ। हेर्नु त कति राम्रो भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै राम्रो बनेको छ केक। तपाईँहरूले पनि यस्तै गरेर यो केक बनाउनु होला। यो रेड भेलभेट केक चाहिँ एकदमै राम्रो देखिन्छ बनाउँदाखेरि, र त्यसमा पनि यो हार्ट सेप चाहिँ असाध्यै राम्रो हुन्छ। र यसलाई म काटेर पनि देखाउँछु कस्तो बनेको छ भनेर। अब खाएर पनि देखाउँछु कस्तो भएको छ भनेर। कति सफ्ट, एकदम राम्रो बनेको छ। एकदमै मिठो बनेको छ। तपाईँहरूले पनि ट्राई गर्नु होला यो रेड भेलभेट केक बनाएर खानको लागि। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।